हुन्छ यो दुई पक्ष एकजुट भएर फेरि नेपाल कम्युनिस्ट पार्टी भएर बलियो भएर जाने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? सम्भावना त देखिँदैन। प्रचण्डजीले पनि भन्नुभएको छ, माधवजीले पनि भन्नुभएको छ, सम्भव छैन हैन। उहाँहरूले अर्कै पार्टीको अस्तित्व खडा गरिराख्नै भएको छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब अहिले फेरि हेर्दाखेरि जो भने मैले भने नि राष्ट्रिय हित अनुकूलको सरकार बनाउँ कि छिमेकी हित अनुकूलको सरकार बनाउने कुरैमा हामी रहेछौँ त। त्यो पहिल्यै भन्दै अब अलिकति छिटै समाधान निस्किन्थ्यो कि तर अब यो पोइन्टमा हामी आइपुग्यौँ र यसरी जाने हो भने त यो दुईटा कुराले त हामीले मिलाउँदैन। अब संसदको किनबेच सुरु हुन्छ अरे क्या, दुईटै पक्षले भनिरहेछ त्यहाँनिर। कस्तो किनबेच हो यो? सांसदहरू कति महँगा हुन्, सस्ता हुन्, के हो यो? ठिकै हो, यो विगतको अनुभवको कारणले अहिले भनिएको छ। हुन पनि सक्छ, हुन सक्ला, त्यसलाई पनि हामीले नकार्न सक्ने स्थिति छैन। जो द्वन्द्वको जो वाद विवादको चरित्र देखिँदैछ, यी सांसद किनबेच, संसदमा अब कुटाकुट, रगत बगाउने होला, माइक फोर्ने होला हैन, अब कुर्सी भाँच्ने होला, जस्तो खालको प्रस्तुतिहरू देखिन्छ नि। अब रमिता हुनेवाला छ, रमिता महारमिता संसदमा। हामीले यो कतिपय कुराहरू देख्न नपर्यो हुन्थ्यो जो हामीले परिकल्पना गरिरहेछौँ। यतिको विवादलाई हामीले सौहार्दपूर्ण तरिकाले समाधान गर्नेतर्फ हामी कोही लाग्दैनौँ भने अवस्था त त्यही हुन्छ। र मुख्य जो एकीकरणको उद्देश्य थियो नि, त्यो उद्देश्यमा प्रचण्ड कमरेड टिक्नु भएन भन्ने मेरो मुख्य राइट हात भनेको प्रचण्ड। किन भन्दाखेरि आफ्नो बहुमतको सरकार ढालेर, पार्टी फुटाएर अनि अर्को पार्टीलाई, आफ्नो प्रतिस्पर्धी पार्टीको नेता कहाँ गएर प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्नुपर्ने, 45 मिनटसम्म अनुनय विनय गर्नुपर्ने, त्यसपछि गएर समाजवादी पार्टीका कार्यालयमा गएर भन्नुपर्ने स्थिति ल्याउनु थियो भने एकीकरणको नाटक, संयुक्त मोर्चाको नाटक गर्नु थियो। 15 वर्ष नेकपा एमालेको नेतृत्व गर्नुभएको व्यक्तित्व आज प्रचण्ड कमरेडको पक्षमा लाग्नु यो बरालिनु भएको छ भन्ने कुराहरू आउँछ। दुःख लाग्दो कुरा हो। त्यो 15 वर्षको इतिहासले धिक्कार्ने कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओली अझै 2 वर्ष कार्यकाल खानुहुन्छ, के लाग्छ यहाँलाई? यो चाहिँ अहिलेको समस्याको समाधान कसरी निस्किन्छ भन्नेमा निर्भर हुन्छ। अब हाम्रो कम्युनिस्ट पार्टीको भित्रको विवाद कुन उत्कर्षमा आइपुग्यो भने अब प्रचण्ड कमरेड र माधव कमरेड गएर आफ्नो बहुमतको सरकार, आफ्नो पार्टीको एकलौटी सरकार ढालेर, ढाल्छु तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, म र माधव नेपाल बन्ने होइन भन्नु पर्ने, जनता समाजवादी पार्टी कहाँ गएर त्यो भन्नुपर्ने। र उहाँहरूले सिधै नै भनौँ न है, तपाईँको पार्टी कुन हो, अथवा पार्टी तपाईँ पहिला फुटाएर आउनुहोस्, अथवा तपाईँको पार्टीको एउटा आधिकारिकता लिएर आउनुहोस् अनि समीकरण गरौँला भन्नुपर्ने स्थिति आइसक्यो। त्यो भनेको मतलब हाम्रो पार्टीलाई उहाँहरूले सिधा भन्दै हुन्छ कि त विभाजन गर्नुहोस्, फुटाउनुहोस्, आउनुहोस् अनि समीकरणको बारेमा सोचौँला। आदरणीय दर्शकबिन नमस्कार, माउन्टेन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि राजनीतिक निकासले एउटा बाटो लिन्छ, एउटा बाटो तय गर्छ भनिएको थियो। यद्यपि यो पछिल्लो केही दिनका गतिविधिलाई हेर्दा अझै राजनीतिले निकास नपाउने हो कि भन्ने यावत शङ्का आशंकाहरू उब्जिरहेको अवस्था छ।
नेकपा भित्रै देखिएको आन्तरिक द्वन्द्वको कारण सिर्जित यो समस्यामा अझै पनि नेकपाकै दुई पक्षले यो समस्यालाई निराकरण गर्ने कुनै छाँटकाँट देखिएको छैन। नेकपाका दाहाल नेपाल पक्षले सत्ता समीकरणका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आह्वान गरिसकेको छ। त्यसैगरी अन्य दलहरूसँग पनि मोटामोटी रूपमा छलफल गरिसकेको अवस्था छ। यतिसम्म कि नेकपाका अध्यक्ष प्रचण्डले यो काङ्ग्रेस आफ्नो पक्ष र जसपासँगको समीकरणलाई भारत, चीन, विशेष गरी भारतले सुहाउने अथवा भारतले रुचाउने खालको बन्छ भनेर प्रतिक्रिया समेत दिइरहेको अवस्था छ। अब संसदमा कस्तो किसिमको राजनीतिक खेल सुरु होला? सत्ता पक्ष विभाजित भइरहँदा अब बस्ने संसद बैठकमा ती विरोध गर्ने पक्षहरू कुन लयमा, कुन सिटमा गएर बस्लान्, यो पनि आम चासोको विषय बनेको छ। यद्यपि पार्टीको आधिकारिकता भने निर्वाचन आयोगले तय गरिसकेको छैन। यही अन्योलताका बीच अबको राजनीतिक निकास के हुन सक्छ? साँच्ची देशलाई, जनतालाई हित हुने पक्षबाट यी राजनीतिक दलहरूले किन सोच्न सक्दैनन् र राजनीतिक दलहरूका नेतृत्व किन राजनीतिज्ञ हुन सकिरहेका छैनन्? आज हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। साथसाथै विभिन्न नेताहरूले दिइरहने अभिव्यक्तिका टिप्पणीहरू पनि गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपाका नेता, अझ स्पष्ट पार्नुपर्दा ओली पक्षीय नेकपाका नेता, केन्द्रीय सदस्य खगेन्द्र राई हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद सुदर्शन। अन्योलतै अन्योलता छ। कोही नभएको आफ्नै सत्ता साझेदारी पार्टीभित्रका केही पात्रहरूले यो अवस्था सिर्जित गर्न पुगे र देश यो अवस्थामा आइपुगेको छ। यहाँले यो करिबन 2.5 महिनाको अवधि कसरी विश्लेषण गर्नुभयो, कसरी निहाल्नु भएको छ? खास गरी यो हाम्रो पार्टीभित्रको खास गरी शीर्ष नेताहरूको असमझदारी, द्वन्द्व भनौँ खास गरी, त्यो द्वन्द्वको खास आधार सामान्यतया हामीले स्वार्थ र पदलोलुपता नै भनेर हामीले भनिआएका छौँ। सोही कारण उत्पन्न भयो र सरकारले अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई पार्टीमा आफ्नै पार्टीभित्रबाट काम गर्न नदिएको हुनाले भनेर एउटा समाधान खोज्नको लागि उहाँले चाहिँ संसद विघटन गर्नुभएको थियो। र त्यसबिचमा 1-2 महिना त अब चुनावमा जाने कि पुनर्स्थापना हुने द्वन्द्वमै अन्यलमै बित्यो। अहिले पुनर्स्थापना भएको छ, त्यो प्रश्न एक किसिमले निरूपण भएको छ। तर त्यो संसदको पुनर्स्थापनाले पनि अहिलेसम्म निकास दिन सकेको छैन। त्यो संसद विघटनले संवैधानिक प्रश्न उठायो। सम्मानीय सर्वोच्च अदालतले त्यसको निरूपण गर्यो, तर पार्टीभित्र रहेको द्वन्द्वको निरूपण गर्न सकेन। त्यसले गर्दाखेरि अझै पनि अन्योलको स्थिति छ। प्रचण्ड माधव कमरेडहरूको समूहले जे आरोपहरू लगाएर उहाँहरू एक किसिमले छुट्टै पार्टीकै अस्तित्वमा काम गरिरहनु भएको छ। तर देशको संविधान, कानुनले उहाँलाई छुट्टै अस्तित्वको मान्यता दिएको छैन। त्यसो हुँदाखेरि अहिले यो निकास कसरी निस्किन्छ भन्ने कुरा चाहिँ नेकपा भित्रको द्वन्द्व कसरी समाधान हुन्छ भन्ने कुरामै निर्भर रहेको छ। र त्यही कुराले गर्दाखेरि नेपाली कांग्रेस, समाजवादी पार्टी
पनि एक किसिमले अनिर्णित अवस्थामा हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले नै समाधान यही नै हो भन्ने कुरा चाहिँ भन्न कठिन छ। यो समाधानको बाटो अझै पहिलाइसकेको छैन, प्रश्न आइसकेको छैन। कता लैजाँदै हुनुहुन्छ तपाईँहरू जस्ता देशलाई, त्यसका जनतालाई समृद्धि दिने, विकास गर्ने, जनताको त्यो निम्न स्तरका जनताको जीवनस्तर उठाउने यस्ता राम्रा राम्रा घोषणापत्रमा शब्दहरू छन्। के गरे तपाईँहरूले? किन जनतालाई सधैँ गुमराहमा राख्न खोज्ने? यो जनतालाई गुमराहमा राखिएको होइन। अब यो कस्तो हुँदो रहेछ भने जब नेतृत्व आफ्नो लक्ष्य उद्देश्यबाट विमुख हुन्छ तब त्यो छायामा पर्छ। जुन हामीले तय गरिएका घोषणाहरू बिर्सिन्छन्, छायामा पर्छन्, भएको त्यो हो। किन भन्दाखेरि अब हामीले जनतालाई समृद्धि दिनको लागि, सुखी नेपाली बनाउने उद्देश्यका साथ हामीले पूर्व नेकपा एमाले र नेकपा माओवादीको मोर्चा बनाएर चुनाव लड्यौँ र त्यसलाई पार्टी एकीकरणको तहसम्म लैजाने भनेर त्यही बेला तय गरिएको थियो। तर अहिले जो हामी माथि नेतृत्वहरू जे तर्क, जे बहस, जे गाली गलौजको तहमा उत्रेर उहाँहरूले आफ्ना कुराहरू अगाडि बढाइराख्नु भएको छ र आफूलाई ठिक र अरू सबै बेठिक भन्ने जो तर्कहरू प्रस्तुत हुँदैछन् त्यसले अब सरकारले जो उद्देश्य निर्धारण गरेको थियो समृद्ध नेपाल सुखी नेपाली, त्यसबाट विमुख हुनुपर्ने अवस्था आइपुग्यो। भनाइको मतलब यो द्वन्द्वले हाम्रा निर्वाचनका जति पनि घोषणा पत्रहरूमा लेखिएका थिए त्यो अन्तर्गत सरकार अगाडि बढिराख्दाखेरि अब यसरी ऊ चाहिँ विमुख भएर आफ्नो द्वन्द्वमा चाहिँ सामेल हुनुपर्ने अवस्था आइपुग्यो। त्यसले गर्दाखेरि जनताले तपाईँहरूलाई कहिलेसम्म पत्याइदिनु पर्ने क्या? अब पत्याउनु त अब पत्याउनै पर्छ होला। यसको अरू विकल्प म देख्दिनँ, किनभने राजनीतिक पार्टीहरू नै हुन् यो देशलाई अगाडि बढाउने, देशलाई समृद्ध बनाउने, रूपान्तरण गर्ने पार्टीहरू नै हुन्, पार्टीहरूको नीति कार्यक्रमहरू नै हुन्। त्यसो हुँदाखेरि पार्टीहरूको दोष होइन, नेतृत्वमा रहने पात्रहरूको चाहिँ यसमा दोष देखिन्छ। पार्टीहरू त स्वयं त त्यो त होइन, नेतृत्वमा रहने पात्रको पनि प्रवृत्तिको कुरामा दोष देखिन्छ। अब भनिदिनुहोस्, तपाईँले कुरा मोड्दै मोड्दै दाहाल नेपाल पक्षलाई आरोप लगाइरहनु भएको छ। यो प्रक्रियासम्म आइपुग्न उहाँहरूको दोष तपाईँले देखिरहनु भएको छ। होइन, यसो हुन्छ, यो रिजल्ट आउनुमा त दोष एक पक्षको मात्रै भनेर हुँदैन। म त्यो चाहिँ भन्छु, दोष दुवैतिर हुनसक्छ, कमजोरी दुवैतिरको हुनसक्छ। तर त्यो कमजोरीलाई समाधान गर्ने तरिका चाहिँ बेठिक छ भन्नु खोजेको होइन। यदि पार्टीभित्र समस्या उत्पन्न हुन्छ भने पार्टीभित्र बसेर छलफल गर्नुपर्छ होइन। पार्टीभित्रैबाट निकास निकालौँ भने सुरुदेखिकै हो। यो त पछि आएर मात्रै बाहिर विस्फोट भएको हो। द्वन्द्व त जब संयुक्त मोर्चा बनाएर निर्वाचन लड्ने, पार्टी एकीकरण गर्ने, बहुमतको सरकार बनाएर देशमा स्थिरता, विकास र शान्ति दिने र त्यो लड्दाखेरि सूर्य चिन्ह लिएर लड्ने जुन सहमति थियो, तर सहमति भएको भोलिपल्ट हामी सूर्य चिन्ह लिन सक्दैनौँ भन्ने कुरा आइसकेपछि त्यहाँबाट त सुरु भयो। किन भन्दाखेरि जब त्यो घोषणा भइसकेको थियो पछिबाट फेरि के भन्दाखेरि दुईटा चुनाव चिन्ह लिएर लड्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरू जो सधैँभरि सूर्य चिन्हमा लगाइराख्ने मतदाताहरू थिए, सधैँभरि गोलाकार हँसिया हथौडाभित्र मत लगाइराख्ने मतदाता थिए, त्यस्ता मतदाताहरूलाई कतिपय त्यो कन्फ्युजन भयो अथवा उहाँहरूलाई बुझाउन सकिएन। त्यसकारण 10 लाख जति मत हाम्रो बदर भयो। त्यो सहमतिबाट पछाडि हट्नुको कारण
नेपालको दुईवटा ठुला वाम घटकहरूको निर्वाचनको जो परिणाम छ त्यसले त 10 लाखले माइनस भयो। तपाईँले लक्षण चाहिँ त्यतिखेर देख्नु भएको रहेछ। लक्षण त्यतिखेर थियो, लागेको थियो यी पार्टी मिल्छन्, वर्षौँसम्म नेपालमा कम्युनिस्टले राज्य सञ्चालन गर्न सक्छ भन्ने लागेको थियो। उसो भए आफ्नो हृदय त भनिदिनुहोस् यो सब। एकदम होइन, यो त एक किसिमको सरप्राइजै थियो कि हामी 74 साल जेठ 14 देखि कतिसम्म स्थानीय निकायको निर्वाचनमा त हामी कङ्ग्रेस र माओवादीको मोर्चासँग हामी एमाले एक्लै लडिरहेको थियौँ। प्रतिस्पर्धा थियो, एकले अर्कालाई नाश गर्ने, सकेसम्म सक्ने त्यो तहको प्रतिस्पर्धामा थियो। उहाँहरूले सकेसम्म नेपाली कङ्ग्रेससँग मिलेर नेकपा एमालेलाई तछार्ने काम त गर्नुभएको। सक्न सकिन्छ कि भन्ने त्यतिखेर प्रयास भएकै। अनि जेठ र असारमा त्यो निर्वाचन सक्यो, साउन भदौ असोज 3 महिनामा त्यो घोषणा भयो कि तत्कालीन नेकपा एमालेका हाम्रा अध्यक्ष आदरणीय अध्यक्ष केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड दुईजनाले घोषणा गरिदिनु भयो। त्यो त सरप्राइज थियो नि। तर हाम्रो मनमा के प्रश्न थियो भने होइन, हिजो अस्तिसम्म हामी त्यति एक अर्कालाई निषेध गर्ने लेभलसम्मका प्रतिस्पर्धामा थियौँ, आज अचानक कसरी घोषणा गर्छ? हाम्रो सैद्धान्तिक कुराहरू मिलेको छैन। उहाँहरू फरक पृष्ठभूमिबाट आउनुभयो, हामी फरक पृष्ठभूमिबाट, अथवा हामी शान्तिपूर्ण सङ्घर्षबाट रूपान्तरणको बाटोमा, उहाँहरू युद्धको बाटोबाट आउनुभयो। त्यो पनि भयो, विचारको आधारमा हेर्ने उहाँ जबबाटै आउनुभयो, तब उहाँहरू 21औं शताब्दीबाट आउनुभयो, तपाईँहरू जबको सिद्धान्तबाट साङ्गठनिक स्वरूपहरूमा पनि हाम्रो एकता थिएन। एकैचोटि घोषणा भइसकेपछि अब हामीले त्यो मङ्सिरमा 4 गते र 16 गते होइन निर्वाचनको मुखमा आएर यो डिबेट गर्ने कुरा पनि भएन नि। ठिक छ, एकताको यो महान उद्देश्य, पवित्र उद्देश्य छ भने पछि ती चिजहरू मिल्दै जालान् भन्ने कुरा हामी सबैले महसुस गरेर त्यो चिजलाई स्वीकार गरेर अगाडि गएको। प्रश्न त थिए नि, प्रश्न हामीले सोचेको त्यो प्रश्न अरू 10 वर्ष जनयुद्धबाट पीडित दुवै पक्षका पीडितहरूको पनि त प्रश्नहरू थिए होला नि त। तर त्यो त के भन्दाखेरि नेपालमा एउटा बृहत कम्युनिस्ट आन्दोलनको विकास हुन्छ, यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ होइन भने हाम्रा विचारहरू, हाम्रा सैद्धान्तिक कुराहरू हामी पछि चाहिँ निरूपण गर्दै जाउँला। महाधिवेशन गरौँला, एकताको महाधिवेशन, त्यसमा निरूपण हुन्छ साङ्गठनिक संरचनाको कुरा, नेतृत्वको कुरा, विचारको कुरा। त्यो कारणले हामी खुसी नै, हामीले विरोध गर्ने बेखुसी हुनुपर्ने कारण त थिएन, तर प्रश्नहरू त थियो। तर हामी अब चुनावमा भिड्नु पर्ने अवस्था छ, त्यहाँ बहस गरिराख्ने अवस्था त थिएन। तर जब घोषणा भएको भोलिपल्टैबाट त्यो त सुरु भएको थियो। तपाईँलाई थाहा छ कि छैन? फागुन 3 गते सरकार गठन गर्दाखेरिको अवस्था तपाईँले सम्झनु भएको छ कि छैन? कति लामो समय लाग्यो, त्यहीँनिर रस्साकसी कति देखिएकै थियो, अवस्थै थियो। सबैले के अपेक्षा थियो भन्दा संयुक्त मोर्चा बनाएर लडेकाहरू अब चट्ट एउटा सानो सानो साइजको बहुत राम्रो कामकाजी सरकार बनाएर सरकार अगाडि जाला भन्ने हाम्रो अपेक्षा थियो। तर सरकार गठन गर्ने दिनमा केपी तत्कालीन अब अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले 2 जना मन्त्री सहित 3 जनाको मन्त्रीमण्डल बनाउनु पर्यो। त्यहाँ नेकपा माओवादीको तर्फबाट कुनै प्रतिनिधि पठाइएन। किन? यो प्रश्न त थियो नि। तर धेरै मान्छेहरू के हो प्रश्नहरू सबै चपाएर बस्नु भएको थियो, बाहिर कसैले ओकल्नु भएको थिएन। ओकल्नु मिलेन नि त। एकता गर्ने भनेको छ भविष्यमा, पार्टी एकता गर्नेसम्म पुग्यो भने त्यो हाम्रो पिक हो, त हाम्रो सर्वोच्च लक्ष्य पार्टीको। अनि त्यही सानातिना कुरामै हामी डिबेट गर्न थाल्यौँ त विफल हुन्थ्यो नि त। त्यसो गर्दा पछि त्यो त खुल्यो, तपाईँलाई थाहा छ। त्यो रहस्य त कमरेड प्रचण्डले खोल्नुभयो। उहाँले के भन्नुभयो थाहा छ? मलाई त नेपाली कङ्ग्रेसले ब्ल्याङ्क चेक दिएको छ, 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएछ भनेपछि कुरो के रहेछ भन्ने कुरो त थाहा पनि। नेपालका कम्युनिस्टहरू यस्तै हुन्, कहिले मिल्न पनि नसक्ने, आन्तरिक द्वन्द्वमा आफूहरूको पार्टीभित्रका खिचतानीमै सधैँ रहिराख्ने, अझै पनि दर्जनौँभन्दा बढी कम्युनिस्ट
नेपालमा छन् कि खास कम्युनिस्टमा के हुन्छ यो एकअर्काले अस्तित्व स्वीकार नसक्ने एकअर्का मिल्न नसक्ने के देख्नुहुन्छ यहाँले? यो अहिले मात्र होइन पहिले पनि होइन 17 सालको कुपछिको अथवा त्योभन्दा अगाडिदेखिको डिबेटको कुरा त्यसपछिको पार्टीहरूको विभाजनको कुरा इतिहास हेर्दाखेरि कम्युनिस्टहरूको यो विवाद गर्ने तरिका असहिष्णु आफूसँग फरक विचार कहीँबाट उत्पन्न भयो त्यसलाई सिद्धाइहाल्नु पर्ने राख्दै नराख्नु पर्ने तपाईँ पनि त्यही पृष्ठभूमिबाट हो त्यो कुरालाई विचार गरेर बोल्नु होला। ठिक छ म सकभर म यी चिजलाई वैयक्तिक भन्दा पनि खास गरी सैद्धान्तिक कुरामै म फोकस गर्न चाहन्छु। त्यो हेर्दाखेरि इतिहास यो हेर्दाखेरि हाम्रो द्वन्द्वहरू वैचारिक वाद विवाद छलफलहरू सहिष्णु हुने अथवा लोकतान्त्रिक हुने प्रक्रिया अझै कमजोर छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यति बेला पनि यतिसम्म डिबेट भयो कि पुष्पलाल जो संस्थापक महासचिव कम्युनिस्ट पार्टीको उहाँलाई गद्दार भन्नेसम्म त्यो डकुमेन्ट लेख्नेसम्मको स्थिति आएको थियो। उहाँलाई जो निकाल्ने अवस्था आएकै हो त्यतिखेर पनि। तर 46 सालको परिवर्तनपछि तत्कालीन नेकपा एमालेका महासचिव जननेता कमरेड मदन भण्डारीको नेतृत्वमा कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गरेर लानुपर्छ र हामी शान्तिपूर्ण सङ्घर्षको बाटोबाट पनि रूपान्तरण गर्न सक्छौँ भन्ने जुन थिसिस आयो सिद्धान्त आयो हामी त्यसबाट हुर्किएर आएका। त्यो जनताको बहुदलीय जनवादबाट प्रशिक्षित दीक्षित होइन निर्देशित त्यसको प्रकाशमा हामी आएको हौँ। तर अझै पनि हामी बिचको फरक मत फरक विचारमा छलफल बहस गर्ने कुरामा एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने एकअर्काको विचार जो गलतै होला सम्मान गर्ने भन्दा मेरै विचार ठिक छ मै ठिक छु बाँकी अरू सब गए गुज्रेका। एउटा कुरा भनिन्छ नेपालमा कम्युनिस्ट नै छैनन् भन्छन् नि। अब कम्युनिस्ट चाहिँ कस्तो रङ रूपको होइन कस्तो ब्रान्डको हुन्छ भन्ने कुरा चाहिँ अब थाहा छैन। तर हामी जे दर्शनबाट होइन अभिप्रेरित छौँ मार्क्सवाद लेनिनवादबाट प्रेरित छौँ त्यो चाहिँ हामी एउटा कम्युनिस्टको सिद्धान्तको रूपमा हामी ग्रहण गर्छौँ। कम्युनिस्टको वर्ल्ड वाइड एउटा युनिभर्सल मोडल कहीँ छैन होइन। त्यसै कुरामा त मदन भण्डारीले यो आफ्नो सामाजिक सांस्कृतिक राजनीतिक परिवेश अन्तर्गत मार्क्सवादको सृजनात्मक प्रयोग गर्नु जस्तो कि तपाईँहरूका कार्यक्रमका मञ्चमा पछाडि 5 वटा टाउका कम्युनिस्टका देखिन्छन्। छैन राम्रो छैन छोड्यो 5औं महाधिवेशनसम्म थियो 6औँमा आउँदा अलि छोड्यो 7औँमा अलि छोड्यो। अहिले हामी तपाईँले बेसिकल्ली हेर्नुहुन्छ भने त्यो भएर भने नेपालमा कम्युनिस्ट छैनन् भनेर त्यो विषयमा भन्न खोजिया हो। नेपालको सामाजिक सांस्कृतिक राजनीतिक परिस्थिति अनुरूपको रूपान्तरण गर्ने कम्युनिस्ट पार्टी त्यसरी हामी आफूलाई कम्युनिस्ट भन्छौँ तर यथार्थमा कम्युनिस्टको मोडल चाहिँ होइन। हामीलाई कतिले यो कम्युनिस्टै होइन भन्छ त कम्युनिस्ट होइन भन्नेले देखाइदिनु पर्छ कम्युनिस्ट कस्तो हुन्छ भन्ने अनि पो हामी थाहा पाउँदा त्यस्तो हुन प्रयत्न गर्नुपर्छ भन्ने कुरा त्यति। तर के हामी के चाहिँ बुझ्छौँ भन्दाखेरि यो देशको रूपान्तरण गर्नुपर्छ सामाजिक सांस्कृतिक आर्थिक रूपान्तरण गर्नुपर्छ भने यहाँको वस्तुगत स्थितिबाट नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी त्यो मान्छौँ र त्यो मान्दाखेरि कम्युनिस्ट हुन्छ हुँदैन। मार्क्सवादको ठेलीका ठेली चपाएर खाएर बसेकाहरू मात्रै कम्युनिस्ट हुन्छन् कि हामी जस्तो। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मार्क्सवाद हामीले जे पढ्छौँ त्यो चिजलाई यहाँ हुबहु उतार्ने होइन नि त यहाँको परिस्थिति अनुसार त्यसलाई चाहिँ सृजनात्मक प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मुख्य नारै हो नि त। त्यही अन्तर्गत त जनताको बहुदलीय जनवाद आयो जो न चाइनासँग मिल्छ न उत्तर कोरियासँग मिल्छ न अथवा कुनै कम्युनिस्ट राष्ट्रसँग मिल्छ। यो त नेपालको विशिष्ट परिस्थितिमा निर्माण भएको मार्क्सवाद लेनिनवादमा आधारित
मौलिक नेपाली सामाजिक सांस्कृतिक राजनीतिक रूपान्तरणको सिद्धान्त हो भनेर नेपाली हाम्रो माटोले पार्टीले सुहाउने नेपाली माटो सुहाउँदो कम्युनिस्ट भनौँ। माटो नै नभनु जनता समाज राष्ट्र त्यो सुहाउने ढुङ्गा माटो सुहाउँदो त कहाँ भन्नु मिल्छ। अब वर्तमान राजनीतिकै कुराकानी गरौँ। भनिन्छ प्रधानमन्त्रीको हटका कारण यो अवस्था सिर्जना भएको हो भन्ने आरोप छ। तपाईँले अघि पनि प्रसङ्ग निकाल्नु भएको थियो, आन्तरिक घर झगडाका कारण बाध्य हुनुभयो प्रधानमन्त्री भन्नुभएको थियो। एउटा अभिभावकले अभिभावकत्व निर्वाह गर्ने कि यस्ता यस्ता किसिमका योजनाहरू बनाएर संसद प्रतिनिधि सभा विघटनसम्मका चाहिँ मुद्दाहरू ल्याइदिने भूमिका त आन्तरिक भूमिका त पार्टीभित्रै खेल्नुपर्ने होइन हो। यस्तो हो क्या, खासमा चाहिँ हामीले देख्दाखेरि संसद विघटन भयो, त्यो एउटा देखियो परिणाम। परिणाम उत्पन्न हुनका कारणहरू के हो भन्ने कुरा चाहिँ पर्दाभित्र हामीले देख्ने परिणाम। हामीलाई मान्यो हामीलाई यत्रो खटेर आयो, खटेर आएपछि हामी खटेर देख्ने हो क्या, घाउ देख्ने। तर घाउ आउनका कारण शरीरभित्र के चिज थिए, के तत्त्वहरूको कमी अथवा के तत्त्वहरूको ब्यालेन्स मिलेन अनि घाउ आयो। कारणहरू पर्दा पछाडि हुन्छ, परिणाम देखिन्छ। र प्राय मान्छेहरूले त्यो परिणामलाई हेरेर केपी ओलीलाई गाली गर्न पुग्यो। कारण त उहाँलाई थाहा छैन। मेरो भनाइ के छ भन्दाखेरि परिणामलाई हेरेर धारणा बनाउने होइन, त्यसलाई हेर्ने कारण र परिणामको बिचको सम्बन्ध केलाउनुपर्छ र मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। हामीलाई सिकाउने द्वन्द्ववादले होइन। अब भन्नु हटको कुरा, केपी ओली हटी हुनुहुन्थ्यो, सतै विश्लेषण हो यो, हो नि, हो। केपी ओली हटी हुनुहुन्थ्यो भने प्रचण्ड कम हटी भएको कुरो मिल्थ्यो होला नि त। अब केपी ओली त्यो ठाउँ छोड्दै नछोड्ने, प्रचण्डजीहरू त्यहाँबाट हटाउँदै नहटाउने भने हट त दुइटैको देख्यो नि त। प्रचण्डले त त्यो आधा आधी कार्यकाल छोड्नु भयो होइन र भने, राइट, त्यही त भने त। अघिको अब सन्दर्भ जोड्नुपर्छ। त्यो फागुन 3 गतेको सरकार गठनको बेलामा जब हामी संयुक्त मोर्चा लडेका छौँ, पार्टी एकीकरण गर्नेसम्मको हामी लक्ष्य तोकेका छौँ, सहमति गरेका छौँ, अनि नेपाली कङ्ग्रेसले ब्ल्याङ्क चेक दिइसकेपछि उहाँलाई आफ्नो ठाउँमा ल्याउनुलाई आधा आधा भन्नु पऱ्यो कि पऱ्यो। त्यसपछि पनि थामिनु भएको र त्यसपछि नै उहाँले सरकारमा प्रतिनिधि पठाउनु भयो। यो कुरा गोप्य थिएछ, पछिबाट आयो नि त चिज। भनेको मतलब अघि भन्नु हामीले परिणाम के देख्यौँ, सरकारमा नेकपा माओवादीको सहभागिता देखिएन, परिणाम त त्यो हो। कारण के थियो, पर्दा पछाडि। पछि त्यो कारण हामीले खोतल्दै निस्क्यो। नत्र भने केपी ओलीको नेतृत्वमा संयुक्त मोर्चा बनाएर हामी लडेको र त्यस आधारमा यो जनमत प्राप्त भएको। तर त्यो जनमत बिचबिचमा खण्डित गर्ने काम त भइरहेछ नि त कुनै एउटा पक्षबाट। त्यसपछि अब हतारमा फेरि एउटा अर्को सरप्राइज आयो कि 2075 साल जेठ 3 गते मदन आश्रितको स्मृति दिवसको दिन पार्टी एकीकरण गर्ने भनेर एकैचोटि घोषणा भयो। त्यो किन भयो? त्यो त एउटा परिणाम थियो, त्यसको कारणहरू छन् क्या भन्नु खोजे। अबको सत्ता समीकरण कस्तो देख्नुहुन्छ? अथवा प्रधानमन्त्री केपी शर्मा ओली अझै 2 वर्ष कार्यकाल खानुहुन्छ, के लाग्छ यहाँलाई? यो चाहिँ अहिलेको समस्याको समाधान कसरी निस्किन्छ भन्नेमा निर्भर हुन्छ। अब हाम्रो कम्युनिस्ट पार्टीको भित्रको विवाद कुन उत्कर्षमा आइपुग्यो भने अब प्रचण्ड कमरेड र माधव कमरेड गएर आफ्नो बहुमतको सरकार, आफ्नो पार्टीको एकलौटी सरकार ढाल्छु, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, म र माधव नेपाल बन्ने होइन भन्नु पर्ने। जनता समाजवादी पार्टी कहाँ गएर त्यो भन्नुपर्ने र उहाँहरूले सिधै नै भनौँ न है, तपाईँको पार्टी कुन हो? अथवा पार्टी तपाईँ पहिला फुटाएर आउनुहोस्
अथवा तपाईँको पार्टीको एउटा चाहिँ आधिकारिकता अस्तित्व लिएर बनाउनुहोस्, आउनुहोस्। अनि समीकरण गरौँला भन्नुपर्ने स्थिति आइसक्यो। त्यो भनेको मतलब हाम्रो पार्टीलाई उहाँहरूले सिधा सिधा भन्दै हुनुहुन्छ कि त विभाजन गर्नुहोस्, फुटाउनुहोस्, आउनुहोस्, अनि समीकरणको बारेमा सोचौँला भन्नुपर्ने दिन, सिधै सुन्नुपर्ने कान, त्यो कुरालाई चुइयासम्म पनि प्रतिवाद नगर्ने स्थितिमा आइपुगेछौँ। कस्तो रमाइलो के, सत्ता पक्ष छ, सडकमा आन्दोलन गरेका छ, यसले त यत्रो 2/3 बहुमत हो, राइट। पाएको छ। अरू पार्टीलाई तपाईँहरू अब सरकारको नेतृत्व गरिदिनुहोस् भन्दै ढोका ढोकासम्म चार्ने प्रवृत्ति आयो। यो राजनीति फोहोरी खेल यही हो। नै, राजनीति फोहोर खेल होइन, पात्रहरूले फोहोर बनाएको हुन्। पानी आफै फोहोर हुन्छ, मान्छेले पनि फोहोर गर्ने, अरू बाह्य तत्त्व आएपछि पनि फोहोर हुने हो। भनिसकेपछि अब यो कुराले चाहिँ के प्रश्न उठाइदियो भने, यदि यो बहुमतको सरकार 5 वर्ष नटिकाउने हो भने ऊ बेला के गरे, किन गरेको त? संयुक्त मोर्चा बनाएर हामी चुनाव लड्छौँ, बहुमतको सरकार दिन्छौँ, 5 वर्ष दिन्छौँ, पार्टी एकीकरण गर्छौँ भनेर किन भन्नु पर्थ्यो? त्यो बेला नगरे भए त्यति बेला पनि त यस्तो हुन्थ्यो होला नि त। र अहिले अघि अब यसमा जोडौँ, जब सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्यो, अब यो पार्टीहरू बिचमा एउटा विभाजन गर्ने खेलहरूको सुरु भयो। र जब दुईवटा पक्षबाट लड्न थाल्छन्, यसमा बाह्य शक्तिहरूको खेल, हात भनौँ होइन, त्यो प्रवेश हुन स्वाभाविक हुन्छ। विगतमा पनि देखिएकै पहिला हो, भोगेरै आएको हामी। भोगेरै आएको कुरा हो। त्यसो हुँदाखेरि यो नहोस् भन्नको खातिर हामीले दौडधुप त सुरु भएको छ, संसद विघटनलाई, उत्तर दक्षिणको दौडधुप त सुरु भइसक्यो। राइट, संसद विघटन त्यसकारण ठिक छ, बरु चुनावमा गएको भए यिनीहरू मध्ये कोही हार्थे कोही जित्थे, एउटा नयाँ चिज आउँथ्यो, त्यही हिसाबले मात्रै भन्ने थियो। तर भएन त्यो कुरा। सर्वोच्चले त्यो कुराबाट रोक्यो। अब धेरैले अब खुसी मनाउनु भयो, लड्डु खानुभयो, आफ्नो ठाउँमा छ। तर त्यसले निकास निकाल्नेवाला छैन। जब पार्टीहरू बिचमा लोकतान्त्रिक, सैद्धान्तिक रूपमा लोकतान्त्रिक प्रक्रियाद्वारा छलफल गरिँदैन, एउटा सौहार्दपूर्ण वातावरण छलफल गरिँदैन, यसले निकास निकाल्दैन। अब अनिर्णय हुने हो देश। अब त्यस्तै देखिन्छ। किन भन्दाखेरि अब केपी ओली 1 नम्बर अध्यक्ष, अब पहिला त हामी दुइटैले बराबर अध्यक्ष भन्थ्यौँ है। अहिले यो विवादपछि 1 नम्बर 2 नम्बर भन्नुपर्ने स्थिति छ। किनभने त्यति बेला एकताको भावनामा चोट पुग्ला भनेर केपी ओली 1 नम्बर, प्रचण्ड 2 नम्बर हामीले भनेनौँ। अहिले हुँदाखेरि भन्नुपर्ने स्थिति, 1 नम्बर अध्यक्ष केपी ओली, 2 नम्बर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल रहेको पार्टी यद्यपि काम छ, अथवा निर्वाचन आयोगले जे फैसला सुनाएको छ त्यो चिज स्टिल छ। अब स्थिति कस्तो उत्पन्न भयो भन्दाखेरि चाहिँ उहाँहरू छुट्टै अस्तित्व क्रिएट गर्नुभएको छ। धुमबाराई छोडेर पेरिस डाँडा पुग्नु भएको छ, छुट्टै बैठक गर्नुभएको छ। अब त्यो बैठकहरू, उहाँहरूले गर्नुभएको निर्णयहरू अथवा दुवै पक्षले गरेको कतिपय निर्णयहरू, निर्वाचन आयोगले जो फैसला सुनाएको छ ती कुनै पनि कानुनत वैध छैन, होइन त। अब परिस्थिति के हो भन्दाखेरि अब यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो केपी ओलीको नेतृत्वमा छ त्यो अलरेडी छ। अब उहाँहरूले चाहिँ नयाँ पार्टी गठन गर्न पनि यहाँ के छ भन्दाखेरि चाहिँ यो पार्टी फुटाउने दोष चाहिँ कसका टाउकोमा लाउने हो भन्नेमै चलिरहेछ। त्यतापट्टि अहिले चाहिँ एउटालाई कसैको टाउकोमा लाउने पाउनु पाए आफू हिँडिन्थ्यो भन्ने स्थिति छ। किनभने यो इतिहासले प्रश्न गर्ने कुरा हो। र कुरो के भन्दाखेरि जब यो चिज गर्नु पर्थ्यो भने यसले चाहिँ विभिन्न खालको प्रश्नहरू उत्पन्न भयो। र एक किसिमले भन्यो भने पार्टीभित्र जे खालको डिबेट थियो, हामीले चाहिँ सामान्यतः मैले के सोचेको थियो भने यी नेताहरू स्वार्थमा पदमा झगडा गर्छन् भन्ने कुरा सम्झेको थिएँ। तर हिजो अस्तिको दिन प्राइम टेलिभिजनमा जो प्रचण्ड गभर्मेन्टले
अन्तर्गत दिनुभयो र उहाँहरूको सारकुर अथवा उहाँहरूको कन्भिक्सन त्यहाँ उत्पन्न भयो। त्यो भनेको 1 नम्बर अध्यक्ष केपी ओलीको कन्भिक्सन भन्दा त्यो कन्भिक्सन बिल्कुल डिफरेन्ट छ, अपोजिट छ। कसरी भन्दाखेरि केपी ओलीले आफ्नो सरकार, यो देशको पार्टीहरू, यो देशको सरकार के हुन्छ, राष्ट्रिय हितलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। सबै राष्ट्रले आफ्नो राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अरू राष्ट्रहरूसँगको सम्बन्धको विकास गर्छ। उहाँको मेन थ्रस्ट त्यो। र हामीले अरू देशसँग, छिमेकी देशसँगको सम्बन्ध विकास गर्नुको लागि चाहिँ राष्ट्रिय हितलाई प्राथमिकतामा राख्ने र त्यो अन्तर्गत अरूसँगको सम्बन्ध विकास गर्ने र सार्वभौम अधिकार, सार्वभौम सत्ता। भूगोलमा देश सानो ठुलो हुन सक्छ तर सार्वभौम सत्ता बराबर हो। अब कमरेड प्रचण्डको तपाईँले कम्फर्टेबलको जो अहिले धेरै चर्चा छ, म तपाईँलाई यही प्रसङ्ग निकाल्दै थिएँ। उहाँले जब सभापति देउवालाई भेट्नुभयो, जसपासँग पनि आन्तरिक कुराकानी चलिरहेको भनिएको छ, त्यसपछि उहाँले सार्वजनिक ठाउँमै भन्नुभयो कङ्ग्रेस, जसपा र हामी पक्ष मिल्यौँ भने भारतलाई पनि सजिलो हुन्छ, चीनलाई पनि सजिलो हुन्छ, अझ बढी भारतलाई सजिलो हुन्छ भनेर अभिव्यक्ति दिनुभएको छ। यहाँबाट पनि के देखिन्छ भने नेपाली राजनीतिज्ञहरू आफै परिचालित छैनन्, कतै न कतैबाट आशीर्वाद लिनुपर्ने हुँदो रहेछ भन्ने कुरा त यहाँबाट स्पष्ट देखियो नि त। म त्यही पोइन्टमा आउँदै थिएँ। तर एउटा कुरा मेरो के अनुरोध छ भने सुदर्शनजी, नेताहरू सबैलाई एउटै डालामा हाल्ने काम जो हामी गरिरहेछौँ त्यो चाहिँ उपयुक्त होइन। हामीले पनि त्यो कुरा स्वीकार्नुपर्छ। सबै नेताहरू खतम, सबै नेताहरू गए गुज्रेका, सबै नेताहरू विदेशबाटै परिचालित छन् भन्ने कुरा होइन। त्यसमा पनि अब उहाँहरूले के बोल्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्ने आधारमा पनि हामीले विश्लेषण गर्नु पर्यो। म किन त्यसरी आउँदैछु भने किन अपोजिटमा भन्दाखेरि चाहिँ, अथवा एक लाइनमा भन्दाखेरि भारत पहिलो अथवा चीन, अमेरिका, युरोपको कम्फर्टेबल हुने गरिकन उहाँ समीकरण जो बनाउन खोज्दै हुनुहुन्छ र केपी ओलीसँगको त्यो त अपोजिट भयो नि त। त्यसरी कुरो मिल्यो हो। अब यसमा चाहिँ हामी विवाद गर्न सक्छौँ। नेपालको राष्ट्रिय हितलाई पहिलो प्राथमिकतामा राख्ने कि छिमेकीको हितलाई पहिलो प्राथमिकता, यसमा डिबेट गरौँ पर्यो। छिमेकीलाई पहिलो प्राथमिकतामा राख्दाखेरि हामी सार्वभौम सत्तामा बराबर हुन्छौँ कि राम लक्ष्मण हुन्छौँ। यदि त्यो गर्ने हो भने उहाँले जो अहिले नेपाली कङ्ग्रेस, हामी र समाजवादी जनता दल मिलेर जुन खालको समीकरण बन्छ त्यो भारतको लागि कम्फर्टेबल हुन्छ र चीनको लागि पनि भन्नुभएको छ। तर मेरो विचारमा यो यस्तो उहाँको विचार थियो भने 67 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँले चलाएको राष्ट्रिय स्वाधीनताको आन्दोलन चाहिँ कता हो, के हो त? मिल्छ त्यो रह्यो उहाँको सैनिक कुरो। म यो गर्नु खोजेको, मलाई मनमा उठेको प्रश्न, त्यति बेला माधव नेपाल दक्षिणको नोकर, रिमोटबाट चल्ने आदि इत्यादि, विष वृक्ष के होइन, त्यो थियो छ नि त, हामीले बिर्सेको छैन नि त। अझ पनि छन् त्यो शब्दहरू। अब उहाँ त्यो पोइन्टमा पुग्नु भन्छ भने त्यति बेला गरेको माधव नेपाललाई गरेको, माधव नेपालको सरकारलाई गरेको गाली गलोज आदि इत्यादि जे उहाँले कत्रो आन्दोलन गर्नुभयो कि सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट निकालेर माधव नेपाललाई सडकमा पछाड्ने घोप्टो पारेर, त्योसम्मको थियो। यदि आज उहाँ यो कन्भिक्सनमा पुग्नुहुन्छ भने त्यति बेलाको आन्दोलन के हो त? त्यसको र यसको मिल्ती जुल्ती चाहिँ कसरी मेल खान्छ, कसरी भेट हुन्छ त भन्ने प्रश्न। यही त रहेछ राजनीति भनेको, यही त रहेछ। यो त राजनीति होइन, जनतालाई गुमराहमै पार्ने, जसरी राजनीति होइन नि त। आफू कुर्सीको सत्तामा पुगिहाल्ने। ठिक हो, कुर्सीको सत्तामा पुग्नलाई जे पनि गर्ने कुरालाई राजनीति नभनौँ के। त्यो षड्यन्त्र हो, धोका हो, होइन? स्वाभाविक रूपमा जाउँ न। अहिले पनि केपी ओलीले त्यति बेला पनि भन्नुभएको थियो, केपी ओलीले के महाधिवेशन गर्नुहोस्। हाम्रो दोस्रो बैठकले 2077 साल चैत 25 देखि 30 गतेसम्म हाम्रो एकताको महाधिवेशन गर्ने फिक्स थियो।
त्यो एकता महाधिवेशन फेरि के थियो भन्दाखेरि चाहिँ भदौ 26 गतेको स्थायी समितिको बैठकले कमरेड प्रचण्डलाई पार्टी हेर्ने गरिकन कार्यकारी अधिकार दिएकै थियो, एउटा अध्यक्षलाई सरकार चलाउने जिम्मा दिएको थियो। तर कार्यकारी लिइसक्नुभयो, हुनुभयो अध्यक्ष। कमरेड केपी ओली बैठकमा पनि जान छोड्नुभयो। यहाँसम्म कि अबको एकता महाधिवेशन र नयाँ पुस्ता आउनुपर्छ है Right. भन्नेसम्म पनि कुरा त्यहाँ मिलेको थियो। अब हेर्नु, उहाँ कार्यकारी अध्यक्ष भएपछि चाहिँ पार्टीको महाधिवेशनतर्फ उहाँले हाँकेर लानुभएको त चैतमा गर्न सकिन्थ्यो नि। कमरेड केपी ओलीले भन्नुभयो कि अधिवेशन चाँडो गरौँ, ल म छोडिदिन्छु, तपाईँहरू को हुनुहुन्छ अध्यक्ष हुनुहोस्, यो सरकार 2 वर्ष टिकाउँ, त्यो चुनावमा म उड्दिनँ, तपाईँहरू पनि प्रधानमन्त्री हुनुहोस्। यति चिजमा पर्खिँदाखेरि के बित्थ्यो त भन्नु खोजेको नि। पार्टी एकता पनि जोगिन्थ्यो, 5 वर्ष सरकार पनि चल्थ्यो। यति यो भन्नुहोस् है, त्यो पनि फेरि केपी ओली बालुवाटारबाट निस्केर खुमलटार सबैतिर एक किसिमले भन्यो भने देउसी खेली खेली भन्नुभयो, घुम्नु भएकै हो नि होइन। यो कस्तो भन्दाखेरि चाहिँ पाण्डव र कौरवको लडाइँ हुने स्थितिमा जब अब कृष्णले होइन अब अर्जुनलाई जे भन्नुभयो आदि इत्यादि युद्ध हुने स्थितिमा पुग्यो। अनि कृष्णले एउटा प्रस्ताव लानुभएको छ नि कौरवका, ल तिमीहरूले यो हस्तिनापुर नद्याओ, 5वटा गाउँ त त्यो न, यो युद्ध रोकौँ, 5वटा गाउँमा बस्न पाण्डवहरू तयार। तर दुर्योधनले के भयो, 5वटा त गाउँ त के शिवको टुप्पो जति पनि दिनु। पछि कौरवको लडाइँ त भयो, महाभारतको युद्ध त भयो, विनाश त भयो, स्थिति हो। यदि उहाँहरूले केपी ओलीले बलजफत हटाउने कुरा नगरिदिएको भए, केपी ओलीलाई हटाउनु पर्थ्यो भने महाधिवेशन आयोजना गरेर हटाइदिएको भए, प्रधानमन्त्रीबाट हटाउनको लागि संसदीय दलमा प्रस्ताव ल्याएर हटाएको भए यत्रो बवाल हुनै थिएन। यो विधिमा नगइकन जोर जबरजस्तीमा गएर यो कुरा बाहिर छाताछुल्ला आयो र अहिले पहिला पार्टी फुटाओ अनि समीकरण कुरा यो सम्मको स्थिति आइसक्यो भने चाहिँ एक किसिमले भन्यो भने यो हाम्रो आन्दोलनभित्रको एउटा यो कालो खण्डै भन्नुपर्छ कि एक अर्काको हुनसम्म बेइज्जत गर्ने, एक अर्काको हुनसम्म हुर्मत लिने, एक अर्कालाई सकेसम्म सिद्ध्याउने, यो खालको स्थिति। अब सम्भावना कतिको देख्नुहुन्छ यो दुई पक्ष एकजुट भएर फेरि नेपाल कम्युनिस्ट पार्टी भएर बलियो भएर जाने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? सम्भावना त देखिँदैन। प्रचण्डजीले पनि भन्नुभएको छ, माधवजीले पनि भन्नुभएको छ, सम्भव छैन होइन। उहाँहरूले अर्कै पार्टीको अस्तित्व खडा गरिराख्नै भएको छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब अहिले फेरि हेर्दाखेरि जो भने मैले भने नि राष्ट्रिय हित अनुकूलको सरकार बनाउँ कि छिमेकी हित अनुकूलको सरकार बनाउने कुरैमा हामी रहेछौँ त। त्यो पहिल्यै भन्दै अब अलिकति छिटै समाधान निस्किन्थ्यो कि तर अब यो पोइन्टमा हामी आइपुग्यौँ र यसरी जाने हो भने त यो दुईटा कुरा त हामीले मिलाउँदैन। अब संसदको किनबेच सुरु हुन्छ अरे क्या, दुईटै पक्षले भनिरहेछ त्यहाँनिर। कस्तो किनबेच हो यो? सांसदहरू कति महँगा हुन्, सस्ता हुन्, के हो यो? ठिकै हो, यो विगतको अनुभवको कारणले अहिले भनिएको छ। हुन पनि सक्छ, हुन सक्ला, त्यसलाई पनि हामीले नकार्न सक्ने स्थिति चाहिँ जो द्वन्द्वको जो वाद विवादको चरित्र देखिँदैछ, यी सांसद किनबेच, संसदमा अब कुटाकुट, रगत बगाउने होला, माइक फोर्ने होला होइन, अब कुर्सी भाँच्ने होला, जस्तो खालको प्रस्तुतिहरू देखिन्छ नि। अब रमिता हुनेवाला छ, रमिता महारमिता संसद र हामीले यो कतिपय कुराहरू देख्न नपरे हुन्थ्यो जो हामीले परिकल्पना गरिरहेछौँ। यतिको विवादलाई हामीले सौहार्दपूर्ण तरिकाले समाधान गर्नेतर्फ हामी कोही लाग्दैनौँ भने अवस्था त त्यही हुन्छ। रोचक बन्नेवाला छ कि अबको पहिलो संसद? रोचक सत्ता रोचक होला, सत्ता पक्षको एउटै रो हुनेछ, त्यहाँ गएर बस्नु हुनेछ अथवा कहाँ बस्नु हुनेछ, कसरी
प्रस्तुत हुनेछ भन्ने कुरा त्यहाँनिर देखिनेछ। 23 गते 4 बजे देखिन्छ होइन। अब के हुने हो, तर कुरो के भन्दाखेरि मैले त भन्नु खोजेको, यदि यसरी नै हामी बस्ने हो, सधैँभरि झगडा गरिराख्ने हो भने, एक अर्कालाई सिद्ध्याउँछु भनेर लाग्ने हो भने, हठ नत्याग्ने हो भने, बरु आफ्नो आफ्नो बाटो लाग्नु उपयुक्त हुन्छ। किनभने म भन्छु उदाहरणको लागि, नेकपा माओवादी 64 सालको सबैभन्दा ठुलो दल हो नि। त्यहाँभित्र थुप्रो डिबेट आयो नि। वैद्यजीले छोडेर जानुभयो, उहाँले धेरै लप्पाचप्पी गर्नु भएन। बाबुरामले छोड्नु थपक्क, चन्दजी आफ्नोमा लाग्नु। त्यहाँ पनि मैले यसो हुँदैन, यदि प्रचण्ड पनि त्यो नेतृत्व उहाँ पनि त्यहाँ थियो नि त, हुनुहुन्थ्यो नि त, उहाँ कति सहिष्णु हुनुभएको थियो होला त, उहाँहरूले चटक चटक छोडे यो मान्छेसँग विवाद गर्नुभन्दा बरु आफ्नो बाटो लाग्नु ठिक भनेर उहाँले जसरी लाग्नु। प्रचण्डजी त्यहाँ हट देखाउनुको भएन, बाहिर आएन। यहाँ अब के छ भन्दाखेरि चाहिँ एकलाई हठी अर्कोलाई चाहिँ बहुत होइन फलेर डाला नुहेर भुइँ छुनु आँटेको भन्ने त होइन नि त। के कसो त्यो त देखिने, एउटा आगो एउटा पानी भए हुन्थ्यो होला नि त। एउटा आगै आगो कि पानी पानी हुन्छ, बाढी आउने हो, डडेर लाग्ने नै हो होइन। अब तर कुरो के भन्दाखेरि हाम्रो मुख्य जो एकीकरणको उद्देश्य थियो नि, त्यो उद्देश्यमा प्रचण्ड कमरेड टिक्नु भएन भन्ने मेरो मुख्य राइट। हात भनेको प्रचण्ड किन भन्दाखेरि आफ्नो बहुमतको सरकार ढालेर पार्टी फुटाएर अनि अर्को पार्टीलाई, आफ्नो प्रतिस्पर्धी पार्टीको नेता कहाँ गएर प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्नुपर्ने, 45 मिनटसम्म अनुनय विनय गर्नुपर्ने, त्यसपछि गएर समाजवादी पार्टीका कार्यालयमा गएर भन्नुपर्ने स्थिति ल्याउनु थियो भने एकीकरणको नाटक, संयुक्त मोर्चाको नाटक गर्नु थियो। प्रश्न यो जन्मिएको छ र यो प्रश्नको उत्तर दिनुपर्छ सम्बन्धित पात्रहरूले, नेताहरूले। कि यहीँनिर मैले सोधेँ, यहाँनिर के लाग्छ, यहाँ माधव कुमार नेपाल, झलनाथ खनालहरू पनि त प्रचण्डकै साथ हुनुहुन्छ। तपाईँले प्रचण्डले धेरै भूमिका खेल्नुभयो, मुख्य पात्रकै रूपमा प्रचण्ड उहाँ एक नम्बरमा हुन्थ्यो र उहाँको बारेमा मैले भने। तर माधव नेपालको बारेमा पनि मलाई भन्नु छ कि माधव नेपालले आफ्नो इतिहास खण्डित गर्नुभयो। 2050 साल जेठ 3 गते तत्कालीन महासचिव जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्वक रहस्यमय दासढुङ्गा हत्याकाण्ड भइसकेपछि मदन भण्डारीले को उत्तराधिकारको रूपमा उहाँ आउनुभएको। त्यो भनेको जनताको बहुदलीय जनवादको पनि उत्तराधिकारीको रूपमा त्यसलाई छोटो अगाडि लाने, विकास गर्ने त्यो विरासत लिएर 15 वर्ष नेकपा एमालेको नेतृत्व गर्नुभएको व्यक्तित्व आज प्रचण्ड कमरेडको पक्षमा लाग्नु यो बरालिनु भएको छ भन्ने कुराहरू आउँछ। दुःख लाग्दो कुरा हो। त्यो 15 वर्षको इतिहासले धिक्कार्ने कुरा हो। अब एउटा अन्तिममा पात्र जोड्नै पर्ने हुन्छ। रघुजी पन्त, उहाँको अभिव्यक्ति केही दिन अगाडि मात्रै आएको थियो। उहाँले राष्ट्रिय सभाको एकजना सदस्यलाई इङ्गित गरेर शब्द बोल्नु भएको थियो। त्यसपछि उहाँ आलोचना पनि हुनु, यद्यपि माफी मागिसक्नु भएको छ। कि नैतिकता भन्ने कुरा राजनीतिक दलहरूमा, राजनीतिक नेताहरूमा हुनु पर्दैन? होइन, यो नैतिकता भन्ने कुरा त यो नेताहरूले कहिले किचिमिची पारेर धुलो पारिसके किसिमले म भन्छु। नैतिकताको लाइन चाहिँ नमिचेको भए त यत्रो बमान्डर हुँदै हुँदैन थियो। अब रघुपन्तले जो गर्नुभएको छ, समग्र महिला आधा आकाशको अपमान त भयो। यद्यपि माफी माग्नु हो, तर त्यसले क्षति त गरिसक्यो नि त होइन। उहाँ त हाम्रो नेता हो, अब सांस्कृतिक आन्दोलनको पनि नेता हो उहाँ। कुनै बेलामा हाम्रो इन्चार्ज पनि हुनुहुन्थ्यो।
त्यो चाहिँ उहाँले जे गर्नुभयो त्यो राम्रो गर्नु भएन भत्सर्न यो हस् कार्यक्रममा आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो यसको लागि यहाँलाई विशेष धन्यवाद धन्यवाद तपाईँले यहाँसम्म आएर आफ्नो केही लागेका कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो माउन्टेन टेलिभिजन लगायतका सम्पूर्ण परिवार र तपाईँ सुदर्शन आचार्यजीलाई पनि धन्यवाद दिनुहोस् नमस्कार आदरणीय दर्शकबिन आज हामी यो सत्ता समीकरणको अबको राजनीति कसरी अगाडि बढ्ला नेकपा भित्र देखिएका यी विविध आयामहरू किन र केका लागि र अबको निकास के भन्ने विषयमा केन्द्रित रहेर बहस सञ्चालन गरौँ यसका लागि नेकपा ओली पक्षका केन्द्रीय सदस्य खगेन्द्र राई हुनुहुन्थ्यो भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ आजलाई भने बिदा दिनुहोस् नमस्कार